नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले होटेलको जस्तै चिकन चिल्लीको रेसिपी लिएर आएको छु। हजुरहरुले चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब चिकन चिल्ली बनाउनको लागि चाहिँ मैले सबै सामग्रीहरु लिइसकेको छु। अनि मैले चाहिँ मासु लिएको छु आधी केजी। हजुरहरुले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। नुन स्वाद अनुसार, खोर्सानीको धुलो आधी चम्चा, कश्मिरी मिर्च हो यो चाहिँ कलरको लागि आधी चम्चा, अदुवा लसुनको पेस्ट हो 1 चम्चा, अब मैदा 1 चम्चा, कर्नफ्लोर 2 चम्चा। मैदा छैन भने चाहिँ कर्नफ्लोर मात्रै पनि राख्दा हुन्छ। अन्डा एउटा फुटाएर मोल्नुलाई सुरु गर्नुपर्छ। अब मजाले मोल्नुपर्छ मसलाहरू सबैतिर लाग्ने गरेर। अब चाहिँ समय छ भने 1 घण्टा राख्नुपर्छ, नभएदेखि चाहिँ आधी घण्टा मात्रै राखेर छोपेर राख्नुपर्छ। मैले कराई बसाएर तेल लगाइसकेँ। सनफ्लावर तेल लगाएको, सनफ्लावरमै राम्रो हुन्छ तार्नको लागि चाहिँ। तेल तातिसक्यो। अघि मोलेर राखेको मासु तार्नुलाई राख्न थालिसकेँ। मसिनो पिस भयो भने चाहिँ छिटो पाक्छ भित्रसम्म, त्यही भएर मैले मसिनो बनाएको छु। यो मासु लगाउँदाखेरि चाहिँ ग्यास सानो पारेर लगाउनु पर्छ, नभएदेखि डढ्छ, फेरि बाहिर डढ्छ, भित्र पाक्दैन। त्यसकारणले छिटो छिटो लगाएर ग्यास सानो बनाएर लगाउनु पर्छ। अब पल्टाउनलाई सुरु गर्नुपर्छ। पल्टाउँदै पकाउनुपर्छ। पार्टीमा, होटेलमा बनाएको जस्तै चिकन चिल्ली हामीले घरमा यसरी बनाएर खान सकिन्छ। पल्टाउँदै पकाउनुपर्छ। अब चाहिँ पाकिसक्यो। 10 मिनट जति लाग्छ पकाउनुलाई, तार्नुलाई। अब पाकेर तयारी भइसक्यो। हेर्नुस् त कस्तो राम्ररी पाकिसक्यो, मजाको भइसकेछ, रोस्ट भइसक्यो। अब मैले फेरि त्यही कराईमा तेल लगाउँदैछु। तेल लगाइसकेँ। अब अदुवा मसिनो गरेर काटेको सानो कुर्का, लसुन लगाएको छु 3-4 केस्रा। अब एकैछिन फ्राई गर्नुपर्छ। अब चाहिँ मैले काटेको प्याज लगाएको छु। प्याज काटेर चाहिँ पत्र छुट्याएर बाहिर भाग मात्रै लगाएको 2टा। भेँडे खोर्सानी एउटा मजाले काटेर राखेको छु। पिरो खोर्सानी मैले 2-3 वटा लगाएको छु। कतिको पिरो खानुहुन्छ त्यही अनुसार लाउनु होला। चिल्ली चाहिँ पिरै मिठो हुन्छ। मैले 3-4 लगाएको छु। एकछिन फ्राई गरिसकेँ।
अब नुन चाहिँ स्वादअनुसार, अघि मासुमा पनि राखिसकेको छु नुन, त्यस कारण स्वादअनुसार लाउनुपर्छ। एकैछिन भुट्ने, धेरै बेर चाहिँ पाकेको, धेरै पुरा पाकेको चाहिँ मिठो हुँदैन, यो चाहिँ कमै पाक्नुपर्छ। खोर्सानी र प्याज, अघि मैले मासु मुसेको मसलाहरू लगाएको, यहाँ कर्नफ्लोर पनि छ, अन्डा सबै छ। कर्नफ्लोर मात्रै घोलेर लाउँदा नि हुन्छ, मैले चाहिँ त्यसमै पानी थपेर लगाएको। अब सोया सस लगाउनुपर्छ 1 चम्चा, भेनिगर आधी चम्चा, टमाटर सस लगाएको 2 चम्चा। मैले घरैमा बनाएको यो टमाटर सस चाहिँ हजुरले हेर्न सक्नुहुन्छ मेरो च्यानलमा। मजाले चलाउनुपर्छ। मरिचको धुलो सानो चम्चाले आधी चम्चा, कश्मिरी मिर्च लगाउँछु 1 चम्चा, आधी चम्चा फेरि अर्को धुलो खोर्सानी। अब मजाले मिक्स गर्नुपर्छ, मिक्स गरेर पकाउनुपर्छ। ग्यास चाहिँ सानै पारेर पकाएको छु, धेरै पाकेको मिठो हुँदैन प्याज खोर्सानी, त्यस कारणले। अब अघि तारेको मासु लगाइसकेँ मैले। अब एकैछिन चलाउनुपर्छ, धेरै बेर पनि पकाउनु पर्दैन। मसलाहरू सबैतिर लाग्ने गरी चलाउनुपर्छ। पाकेर अब तयारी भइसक्यो। मसिनो हरियो प्याज लगाएको, काटेको। के चलाउनुपर्छ मजाले। यी हेर्नुस् त, पाकेर चिकन चिल्ली तयारी भइसक्यो। अब हजुरहरूलाई म सर्भ गरेर पनि देखाउँदैछु। यी हेर्नुस् त कस्तो राम्रो भएको छ, खाउँ खाउँ लाग्ने। यसरी नै हजुर बनाएर खानुहोला। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्नु पनि नभुल्नुहोला। धन्यवाद।